ए हिजो राति सपनीमा चुम्बन गर्यो राजै न भन्नु थियो भनी हाले भन्न पनि लाजै रुकुमको रुकुमको हान माया छौका दौ हुकुमको शान्ति श्री नै हो कि भन्नु हैन भन्नुहुन्छ धेरै जस्तो मान्छेहरूले अनि पछि चाहिँ है कसरी कसरी अरूलाई सोधेर त्यसरी चाहिँ पत्ता लाउनुहुन्छ नत्र धेरै मान्छेहरू झुक्किनुहुन्छ दक्षिण भारत उत्तरको छैन तिम्रो संसारकै पनि पाइन एउटा फोटो पठाइदेऊ नौजाले गाउन त हाम्रो फ्यामिलीमा सबैजना गाउनुहुन्छ प्रोफेसनली रूपमा लागेको चाहिँ मेन दिदी हुनुभयो त्यसपछि म भएँ होइन अनि दाजु दिदीहरूले पनि हाम्रो सबभन्दा ठुलो दाजु उहाँले पनि एकदमै राम्रो गीत गाउनुहुन्छ पहिला हाम्रो अहिले शान्तिश्री दिदीसँग नै कम्पिटिसनहरूमा धेरै भाग लिएर फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो क्या दाजु दिदीहरू केटाको पक्षबाट दाजुले गाउने केटीको पक्षबाट दिदीले गाउने गरेर त्यसरी धेरै कम्पिटिसनहरू जित्नुहुन्थ्यो अहिले चाहिँ उहाँहरू यो व्यावसायिक रूपमा नलागेको भएर चाहिँ चिनिनु भएको छैन अनि दोहोरी साँझमा मात्रै गाएर मात्रै चाहिँ नचिन्ने रहेछ क्या मान्छेहरूले चिन्नुहुन्न रहेछ होइन त्यही भएर व्यावसायिक रूपमा लागेर पनि आफूले आफ्नै लगानी गरेर चाहिँ एल्बम नगरेको कारणले हो कि जस्तो पनि लाग्छ किन सँगै बस्नुहुन्न भनिरहनु भएको छ अब दिदीको आफ्नै फ्यामिली छ होइन त्यही भएर भन्ने बुझ्नुहोस् न अब धन ल्याउँछु भन्दै गएका थिए ए उडेर आकाशमा कस्तो भइ गए ए कस्तो भइ आए काठैको बाकसमा सँगै जाम स्वर्ग भनेको भए ए मै जाने थिएन र जवाब देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र बुवा मम्मीले गिटी फुटाएर अनि त्यसपछि घरहरू बनाउने ठाउँमा ढुङ्गा फुटाएर त्यसरी चाहिँ बुवा मम्मीले हुर्काउनु भएको खुसी हुनुहुन्छ हामीलाई चिन्ने जान्नेहरूले हाम्रो बुवा मम्मीहरूलाई पनि बेला बेलामा भन्नुहुन्छ अरे कति राम्रो प्रगति गर्नुभयो भनेर अनि पहिलाको हाम्रो दुःखको क्षणहरू हामीलाई देख्नुभएको थियो नि जतिले त्यो मान्छेहरू एकदमै खुसी हुनुहुन्छ त्यो आन्टीहरूले अझै पनि हामी घरमा गएको बेलामा कस्तो राम्रो गऱ्यो नानी भन्नुहुन्छ हामीलाई एकदमै हौसला दिनुहुन्छ अझै राम्रो गर भन्नुहुन्छ अब अर्जुन खड्का दाईलाई एकदमै अहिले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ नभएको भए हामीले अझै धेरै दुःख पाउँथ्यो होला उहाँले चिन्नु जानुभएको मान्छेहरूसँग सहयोग मागेर दायाँ बायाँ सबै गरेर अनि हामीले चाहिँ यहाँसम्म आउन सफल भयौँ उहाँ बसेर खान सफल भयौँ होइन नत्र चाहिँ हामी भोकले पनि मर्थ्यौँ होला सायद है हामीले चिनी जानेको त्यस्तो थिएन हामीलाई बाहिर निस्किन सक्ने त्यस्तो चिनजानेको मान्छे वातावरण नै थिएन हामीलाई जिन्दगीमा हाम्रो बुवा मम्मीले जति दुःख गर्नुभयो होइन त्यही दुःख थियो त्यसपछि त्यति दुःखको महसुस हुन्थेन क्या मलाई जुन दुःख चाहिँ मैले दुबईमा गएर दुःख पाएँ क्या अहिले कलाकारितामा लाग्दाखेरि पनि दिदी पहिला यो क्षेत्रमा आइसक्नु भएको थियो दिदीको माध्यमले कारणले गर्दा सबैले मलाई चिन्नुभएको अनि सिप मसँग पनि सिप भएको कारणले कुनै दुःखको फिल भएन क्या मलाई दोहोरी साँझतिर काम गर्दाखेरि पनि तर दुबईमा पाएको दुःख चाहिँ मैले लाइफमै नबिर्सिने दुःख महसुस हुन्छ मलाई एउटा कुरा भन्छु आज मेरो मनमा भएको आज भोलि मेरो देशमा के हुन लागेको जागरणी खबर खबर सुनिँदैन राम्रो उन्नति र प्रगति त हुँदैन कि हाम्रो छन् माथि आउँदा जाँदा मेरै घर मुनिबाट हिँड्छ सिधा हेर्न डराएर छड्के नजर दिन्छ गैरी गाउँको साइलो साह्रै मनपर्छ अन्तै बिहे हुन्छ कि मलाई डर छ वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस Contact 01-5970-222. For more details, visit www.wavesurfer.com.mp. Lali Gulas .com. Sabai khabar, sabai ka lagi. नमस्कार हार्दिक स्वागत छ लालीगुराज डट कममा लालीगुराज डट कमको साथमा म कमल सरगम छु लालीगुराज डट कमको आजको अतिथिको रूपमा हुन त धेरै दर्शकलाई थाहा भइसकेको छ हामीले राखेको स्टाटसको आधारमा पनि आज को आउनुहुन्छ भनेर र सुरुवातको हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो नेपाली गीत सङ्गीतको क्षेत्रमा पछिल्लो पुस्तामा एउटा त्यस्तो आवाज जुन नेपाली गीत सङ्गीतले सर्वाधिक रुचाउने गर्छ परिवारकै चाहिँ सदस्यहरूमा यस्तो आवाज छ भन्दाखेरि कति खुसी लाग्छ दिदीको जुन चर्चा बहिनीको पनि उस्तै चर्चा पछिल्लो समय सुन्न पाइन्छ अझै यसरी भनौँ नेपाली गीत सङ्गीतमा
करोडको क्लबमा लगातार प्रवेश गरिराख्नु भएकी लोकप्रिय लोकदोरी गायिका शान्तिश्री परियार त सबैले चिन्नुहुन्छ नै। उहाँको बहिनी ज्ञानु परियार पनि उत्तिकै मिठो गाउँछिन्। उहाँको गीत योभन्दा अगाडि पनि धेरै बजारमा आएको छ। उनको आवाजले नेपाली गीत सङ्गीतको इतिहासलाई अझ उचाइमा पुर्याउँछ भन्ने त धेरै दर्शकलाई थाहा छ। अब दिदी पछिको चम्किने भाग्य बहिनीकै हो त भन्ने प्रसङ्ग आज अलि बढी उठ्न सक्छ, किनभने यति मिठो आवाज खोजी गर्ने काम तपाईँहरूको हो, तपाईँहरूले माया गर्नुपर्छ र त गीत सङ्गीतमा यो आवाज रहन्छ। आज हाम्रो साथमा ज्ञानु परियार हुनुहुन्छ। उहाँले गाउनुभएको गीत सङ्गीतको विषय र साङ्गीतिक यात्राको विषयमा आज विशेष कुराकानी हुनेछ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र तपाईँले हाम्रो कम्युनिटीमा लेख्नुभएका कमेन्टहरूलाई तपाईँको प्रतिक्रियाहरूलाई पनि आजको यो श्रृङ्खलामा जोड्नेछु। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि। वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ मेरो टिभी, स्काई केबल लगायतका विभिन्न केबल टिभीहरू यति बेला वेब सर्फरको आफ्नो शाखा सञ्जालभित्र छ भन्दै लाग्छु। कुराकानीतर्फ स्वागत छ। थ्याङ्क यू सो मच। कस्तो छ लकडाउन, कस्तो हुँदैछ तपाईँ? लकडाउन ठिक ठिकै भइरहेछ, असर धेरै नै गरेछ, कामहरू बन्द छ, अब घरमै बसा बस्छ भनौँ हिजो आज। गीत सङ्गीतमा तपाईँको निरन्तरता जुन रूपमा देखिराखेको छ होइन, अहिले त लगभग अलिकति कलाकारहरू समस्यामै छन्, त्यो समस्याभित्र तपाईँ पनि परिरहनु भएको छ? समस्या त छ नि, हाम्रो रोजगार नै बन्द छ, सबैजना हाम्रो गरिखाने बाटो नै बन्द भएको छ। अब जसो तसो पहिला कलेक्सन गरेको अलिअलि पैसाहरू त्यही खाएर नै बसिरहेको छ मान्ने। अब मैले सोध्न खोजेको जस्तो अहिले जुन रूपमा तपाईँको दिदीको एकदमै धेरै चर्चा छ, आफूलाई चाहिँ जस्तो दिदीको चर्चा सुन्दा कतिको गर्व लाग्छ? एकदमै खुसी लाग्छ नि, हाम्रो फ्यामिलीमा पनि हाम्रो दिदी यति माथि पुग्नु भएको छ कि एकदमै खुसी लाग्छ। हाम्रो चाहिँ अब अलि निम्न वर्गबाटै आएको हो नि हामी त होइन, अनि अहिले आएर हाम्रो दिदी यति माथि स्थानसम्म पुग्दाखेरि सबैले वा हो शान्तिश्री शान्तिश्री भन्दाखेरि एकदमै खुसी लाग्छ। तपाईँले बाटोमा हिँड्दा शान्तिश्री जस्तो भन्छ नि भन्दैन, कति त झुकिनु होला है? झुकिनुहुन्छ अलिअलि मान्छेहरू। म आफै पनि स्वयं सुरुवातको एउटा अन्तर्वार्ता लालीगुरा स्टकमा आएको थियो, त्यहाँ चाहिँ तपाईँको र तपाईँको दिदीको उस्तै अनुहार भनेर धेरैले कमेन्ट गर्नुभएको थियो, म पनि झुकेको थिएँ। तपाईँलाई जस्तो अरू ठाउँमा पनि तपाईँको आवाज पनि उस्तै हुँदाखेरि कहीँ कतै शान्तिश्री नै हो कि भन्नन् होइन? भन्नुहुन्छ धेरै जस्तो मान्छेहरूले, अनि पछि चाहिँ खै कसरी कसरी अरूलाई सोधेर त्यसरी चाहिँ पत्ता लगाउनुहुन्छ, नत्र धेरै मान्छेहरू झुकिनुहुन्छ। दिदीको मन परेको पछिल्लो गीत चाहिँ कुन हो? मलाई मन परेको दिदीको गीतहरू प्रायः एकदम राम्रो राम्रै प्रोजेक्टहरू पाइरहनु भएको हुन्छ, धेरै राम्रो गीतहरू छन् दिदीको, त्यसमध्येमा धेरै छन् मनपर्ने गीत त कुन भन्ने कुन सबै राम्रो छ। होइन, आफूलाई चाहिँ यो समयमा चाहिँ अहिले आएको मध्येमा भने यो 2078 आएको मध्येको गीत मन पर्यो? त्यसमध्येमा मजारीको पात नै हो। हजुर, उहाँको भर्खरै आएको गीत हो त्यो, चौका दाउ पनि एक उत्कृष्ट गीत, एकदमै उत्कृष्ट गीत हो त्यो पनि 2077 अन्तिममा होला सायद। त्यो गीत पनि चल्यो 78 त, मजारेको पात पनि निकै उत्कृष्ट भयो। तपाईँलाई मैले सोध्न खोजेको जस्तो तपाईँको परिवारमा भाइ पनि गाए? गाउन त हाम्रो फ्यामिलीमा सबैजना गाउनुहुन्छ, प्रोफेसनली रूपमा लागेको चाहिँ मेरो दिदी हुनुभयो, त्यसपछि म भएँ होइन, अनि दाजु दिदीहरूले पनि हाम्रो सबभन्दा ठुलो दाजु उहाँले पनि एकदमै राम्रो गीत गाउनुहुन्छ। पहिला हाम्रो अहिले शान्तिश्री दिदीसँग नै कम्पिटिसनहरूमा धेरै भाग लिएर फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो क्या दाजु दिदीहरू, केटाको पक्षबाट दाजुले गाउने, केटीको पक्षबाट दिदीले गाउने गरेर त्यसरी धेरै कम्पिटिसनहरू जित्नुहुन्थ्यो। अहिले चाहिँ उहाँहरू यो व्यावसायिक रूपमा नलागेको भएर चाहिँ चिनिनु भएको छैन। अनि हजुर, हाम्रो दाजु हाम्रै दाजु आफ्नो अनि सात दिदीभाइ हजुर, अनि त्यसमध्येमा सबैजना गाउन चाहिँ सबैजना गाउनुहुन्छ होइन, यो व्यावसायिक रूपमा लागेको चाहिँ हामी मात्रै हो। दिदीको एकदमै राम्रो स्वर छ, दाजुको राम्रो छ, भाइहरूको पनि राम्रो स्वर छ, सबैजना गाउनुहुन्छ। तपाईँलाई जस्तो एक हिसाबले धेरैले चाहिँ दर्शकहरूले चाहिँ एकदमै साङ्गीतिक क्षेत्रमा आउनुपर्ने आवाज हो यो, दबिनो भएन भन्नुहुन्छ क्या? मलाई अधिकांश कमेन्टहरूमा चाहिँ तपाईँले किन शान्तिश्री परियारलाई ल्याइरहँदा उहाँको बहिनीलाई चाहिँ पर्दामा ल्याउनुहुन्न भनेर गाली आउने, अनि मैले चाहिँ जसरी भए पनि यो पटक चाहिँ अन्तर्वार्तामा जोड्छु भनेर नि यो अन्तर्वार्ता प्रस्तुत गर्दैछु क्या? मैले सोध्न खोजेको चाहिँ यति मिठो आवाज पनि किन अलि धेरै आफूले छाउन खोजिरहनु भएको छैन? लाग्न त लागेकै हो अब राम्रै गर्ने भनेर होइन, अनि आफ्नै एल्बम चाहिँ अहिलेसम्म गरेको छैन मैले, अनि अरूहरूको गीतमा त्यस्तै राम्रो गाइरहेको छु, अनि दिदीको गीतमा दिदीले पनि एकदम ठुलो चान्स दिनुभएको मलाई होइन, फुलमती जन्मतीमा। हजुर, पहिलो चाहिँ होइन, पहिला गीतहरू गाएको छु मैले गाउन चाहिँ, तर राम्रो गीतहरू हातमा आएको थिएन होइन, अनि दिदीसँग त्यो गीत गाइ
गाइसकेपछि एकदमै राम्रो भयो, सबैजनाले अलि चिन्ने अवसर भयो। त्यसै गरी लाइभ दोहोरीहरू मैले इन्द्रेणीमा गएर गाएको लाइभ दोहोरीहरू पनि धेरैजनाले रुचाइदिनु भयो, त्योबाट अलि चिन्ने माध्यम भयो। तर दोहोरी साँझमा मात्रै गाएर मात्रै चाहिँ नचिन्ने रहेछ क्या, मान्छेहरूले चिन्नुहुन्न रहेछ होइन। त्यही भएर व्यावसायिक रूपमा लागेर पनि आफूले आफ्नै लगानी गरेर चाहिँ एल्बम नगरेको कारणले हो कि जस्तो पनि लाग्छ। आज धेरै प्रश्नहरू दर्शकको पनि छन्, मैले केही प्रश्नहरू फिल्टर गरेर पनि सोध्छु होइन। अब कतिपय प्रश्नहरू सोध्न नमिल्ने पनि भएको हुनाले या सबै सोध्नुपर्छ भन्ने भएन, मैले चाहिँ अब दर्शकको प्रतिक्रिया पनि लिऊँ भनेर त्यो प्रश्नहरू चाहिँ म अन्तिममा राख्नेछु दर्शकहरूलाई पनि अनुकूलता नराखेर, तर म अलिकति खुलेर तपाईँको आवाजका केही गीतहरू सुन्छु। हजुरले गाएको तिजको गीत नै थियो त्यो, त्यो गीतको कथा अलिकति वास्तविक चेलीहरूको वेदनामा थियो। हजुर हजुर, चेलीहरूको समग्र राष्ट्रको निम्ति पनि थियो, सबै कुराहरू समेटेको थियो त्यो गीतमा चाहिँ। धेरै चेलीहरू वास्तवमा छोरी भएर जन्मिँदाको पीडा अलिकति बढी नै हुन्छ। हजुर हजुर, त्यो पनि हो। तपाईँको जन्म चाहिँ कहाँ भएको? रोल्पा वामा गाविस भन्नेमा, रोल्पा जिल्ला। हजुर, रोल्पा जिल्लामा। एक हिसाबले सङ्गीतको उर्वर भूमि पनि हो। हजुर हजुर, राधिका हमालको जन्म पनि त्यतै नजिकै हो। हजुर, राधिका हमाल दिदी अनि पवित्रा घरती पुरानो दिदी हुनुहुन्छ, त्यसै गरी ज्योति मगर दिदी हुनुहुन्छ, उहाँहरू सबैजना रोल्पाकै हुनुहुन्छ। त्यसपछि तपाईँ र दिदी त हुनु भइहाल्यो। हजुर, आफूलाई कतिको लाग्छ आफ्नो जन्मभूमि प्यारो, कतिको प्यारो लाग्छ? एकदमै प्यारो लाग्छ, एकदम राम्रो लाग्छ। त्यो ठाउँमा कलाकारहरूलाई गर्ने माया चाहिँ अलिक बढी छ है? हजुर, राम्रै गर्नुहुन्छ, माया राम्रो नै गर्नुहुन्छ, बढी लोक सङ्गीतलाई प्रेम गर्नुहुन्छ। प्रेम गर्नुहुन्छ। हजुरको जन्म चाहिँ कति सालमा? मेरो जन्म चाहिँ 50। हजुर, तर कहिलेकाहीँ गर्व लाग्ला नि, दिदी भर्खरकै हुनुहुन्छ, धेरै पुराना कलाकारहरूले पनि त्यति धेरै माया पाएका छैनन् होला, तर दिदीले त्यति धेरै माया पाउनु भएको छ, त्यो कुराले चाहिँ उत्साहित बनाउँदैन? एकदमै बनाउँछ नि, एकदमै बनाउँछ। कति पुरानो पुरानो मान्छेहरूले पनि दिदीलाई सपोर्ट गर्नुहुन्छ, चिन्नुहुन्छ, उहाँहरूले एकदमै राम्रो गर्नुहुन्छ अनि हामी त एकदमै खुसी लाग्छ। खुसीको कलाकारहरूले पनि दिदीको स्वर चाहिँ असाध्यै मिठो भन्नुहुन्छ नि। हजुर हजुर, भन्नुहुन्छ अनि गीतहरू पनि दिनुभएको छ, एकदमै राम्रो भएको छ दिदीको। एकदम एउटा गीत गाइदिनुहोस् न दिदीकै, आज दिदीसँगै गाउनु भएको गायन भयो या दिदीकै गीत गाइदिनु? दिदीको गीत सबैजनालाई एकदमै रुचाइदिनु भएको गीत गाउँछु ल। हिजो राती सपनीमा चुम्बन गर्यो राजै, ए हिजो राती सपनीमा चुम्बन गर्यो राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाजै, रुकुमको रुकुमको हान माया चौका दाउ हुकुमको, रुकुमको हान माया चौका दाउ हुकुमको, ए रुकुमको हान माया चौका दाउ हुकुमको। थ्याङ्क यू। दुरुस्तै छ त आवाज। धन्यवाद। अब दिदीले नै भन्नुहुन्न स्वर राम्रो छ भन्नुहुन्छ, तर दुरुस्तै चाहिँ अब हजुरहरू त्यस्तो सुन्दाखेरि त्यस्तो लाग्छ होला, तर हामीलाई चाहिँ थाहा हुन्छ नि आफ्नो स्वर भनेर। फरक छ होइन? हजुर हजुर, त तपाईँको उठान पनि दिदीकै जस्तो छ, गाउने शैली पनि दिदीकै जस्तो छ नि। खोइ होला सायद, भन्नुहुन्छ प्रायःले कमेन्टहरूमा चाहिँ भनिरहनु भएको हुन्छ। मैले झुक्क्याएर होइन दिदीको दिदीकै नाम राखेर आफै गरेर गाइदिनु हुन्छ जस्तो नि हुन्छ होला। खोइ त्यस्तो चाहिँ गरेको छैनौँ हामी, दर्शकहरूले त्यो पनि सोच्लान् जस्तो लाग्छ कि कहिलेकाहीँ, किनभने उस्तै अनुहार उस्तै आवाज हुँदा चाहिँ। अब तपाईँ आफै अलिकति अहिले त दिदीको कुराले अलिकति बढी हामीले फोकस गऱ्यौँ, तर तपाईँको आफ्नै आवाज पनि यति मिठो भएको हुनाले दिदी बिचमा बच्चा हुने क्रममा पनि तपाईँ अलिकति क्रियाशील हुन पाएको भए चाहिँ दिदीको समयमा म चाहिँ चल्थेँ कि भन्ने भएन? त्यो पिरियडमा चाहिँ म बाहिर पनि फसेँ फेरि दुबईमा लकडाउनले गर्दामा, अनि त्यसपछि त्यस्तै त्यस्तै भयो, त्यसपछि फेरि आएर पनि यहाँ आइसकेपछि पनि फेरि लकडाउन भयो, अनि त्यसको पछि त्यति दिदी चाहिँ नानी जन्मिँदाको दिनसम्म पनि दिदी काम गरिराख्नु भएको थियो, अनि सबैजनाले दिदीलाई सपोर्ट गरिरहनु भएको थियो, अनि त्यसपछि त्यस्तो भएन। दिदीले पनि नानी जन्मिएर पनि 25-26 दिनमै गएर फेरि जन्मेको 40 दिनमा गाउनु भएको थियो, 40 दिनमा। हजुर, म नै नानी बोकेर गएको स्टुडियोमा। तपाईँ जानुभयो? हजुर, नानी बोकेर। हजुर, नानीको पनि पास्नी पनि भयो? हजुर भयो। यो यो बिचको अन्तरमा हेर्ने हो भने जुन सफलता दिदीले पाउनु भएको छ, त्यो ठाउँका हुन्छ नि बासिन्दाहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ? दिदीको एकदमै खुसी हुनुहुन्छ, हामीलाई चिन्ने जान्नेहरूले हाम्रो बुवा मम्मीहरूलाई पनि बेला बेलामा भन्नुहुन्छ अरे कति राम्रो प्रगति गर्नुभयो भनेर, अनि पहिलाका हाम्रा दुःखको क्षणहरू हामीलाई देख्नुभएको थियो नि जतिले, त्यो मान्छेहरू एकदमै खुसी हुनुहुन्छ। त्यो आन्टीहरूले अझै पनि हामी घरमा गएको बेलामा कस्तो राम्रो गऱ्यो नानी भन्नुहुन्छ, हामीलाई एकदमै हौसला दिनुहुन्छ, अझै राम्रो गर भन्नुहुन्छ। तपाईँको जुन ठाउँ
यति दुर्गम छ भन्ने कुराहरू पनि आएको थियो. मैले त्यति पुरा अगाडिको अन्तर्वार्तामा त्यति खुलाएको त छैन, तैपनि थोरै स्मरण गरौँ न. तपाईँ जन्मेको ठाउँ, तपाईँ रहेको ठाउँ, कतिको पीडादायी क्षणहरू थिए, किनभने परिवारमा पनि फेरि सात सन्तान. थोरै सम्झिनुहोस्. दुर्गम भन्नाले त्यस्तो धेरै दुर्गम पनि होइन, गाडी पहिलेदेखि पुगेको थियो हाम्रो. हामी जन्मेको ठाउँमा चाहिँ गाडी पुगेको दुई तिन वर्ष जति मात्रै भयो होला है, हामा भन्ने ठाउँमा. अनि म त्यस्तै पाँच छ वर्षको हुने बेलामा चाहिँ हामी सदरमुकाम आइसकेको थियौँ क्या. धेरैजना छोराछोरी भएको कारणले अनि त्यसपछि कृषिमै आधारित थियो हाम्रो फ्यामिली होइन. अनि बुवाले अब कृषि मात्रै गरेर पनि खान नपुग्ने भएको कारणले अब सदरमुकामै जाम अनि उतै काम गर्ने उतै खुवाउने छोराछोरी भनेर अनि सदरमुकाममा ल्याउनु भएको हामीलाई. अनि त्यहाँ आइसकेपछि चाहिँ अब हामीले आफ्नो के अरे बुवा मम्मीले गिटी फुटाएर अनि त्यसपछि घरहरू बनाउने ठाउँमा ढुङ्गा फुटाएर त्यसरी चाहिँ बुवा मम्मीले हुर्काउनु भएको. दुर्गम भने चाहिँ धेरै दुर्गम पनि छैन, राम्रो हुने फ्यामिली ब्याकग्राउन्ड राम्रो हुनेहरूलाई राम्रै छ होइन. हामीलाई चाहिँ अब त्यस्तै त्यस्तै गर्दै हामी हुर्केको हो. बुवा मम्मीको त्यो दुःख सम्झिँदा चाहिँ अहिले कस्तो लाग्छ आफैलाई? अहिले त एकदमै खुसी लाग्छ, राम्रो लाग्छ. पहिला जुन दुःख थियो, पहिला बुवा मम्मीले जस्तो गरी हुर्काउनु भयो होइन, त्यसको त्यो दुःखको बावजुद पनि अहिले आएर एकदमै राम्रो छ. अहिले बुवा मम्मीलाई त्यस्तो काम गर्नु पर्दैन, पसल छ होइन, पसल हेरेर बस्ने त्यस्तो गर्नुभएको छ. जति दुःख गरेर हुर्काउनु भयो त्यो तुलनामा अहिले एकदमै राम्रो छ, एकदमै खुसी छ. हाम्रो फ्यामिली एकदम खुसी छ. तपाईँले थोरै विदेशमा भोग्नु भएको पीडालाई थोरै सम्झौँ न. जुन बेला तपाईँसहित सात आठजना कलाकार जानुभएको थियो होइन, अर्जुन खड्काको नेतृत्वमा होला सम्भवतः, त्यो एकदम स्मरण हीन क्षण भनौँ न, त्यो सम्झनै नगरौँ भन्ने क्षण हो जस्तो लाग्छ तपाईँहरूको लागि. यति पीडा र यति दर्द तपाईँहरूको जीवनमा भयो, थोरै स्मरण गरौँ न. तैपनि दर्शकहरूलाई जानकारी गराउँ न, कस्तो थियो, कसरी तपाईँहरू त्यहाँ फस्नुभयो? त्यसमा चाहिँ हामीलाई यहाँबाट 3 महिनाको लागि भनेर गएको हाम्रो कलाकार युनिट है. अनि त्यसपछि लकडाउन नहुन्जेलसम्म चाहिँ राम्रै भयो, हामीलाई खाना बस्न व्यवस्था स्यालेरीहरू राम्रै दिएको थियो. लकडाउन भइसकेर पनि उहाँको लकडाउन खुलिसकेपछि नेपालको एयरपोर्ट नखुलुन्जेलसम्म चाहिँ हामीलाई उहाँकै हामीलाई जल के अरे हेर्ने दोहोरी साँझले हामीलाई एकदमै माया गरेर अनि खानेकुराहरू सबै कुरा म्यानेज गर्नुभएको थियो. अनि त्यसपछि लकडाउन पनि खुल्यो उहाँको, त्यसपछि नेपालको एयरपोर्ट पनि खुलिसकेपछि ल अब सबैजना हजुरहरू जानु भनेर हामीलाई जुन कम्पनीले लगेको थियो त्यो कम्पनीले हामीलाई कोर्डिनेसन गरेर लाने मान्छेलाई चाहिँ त्यो पैसा दियो होइन. अनि त्यो मान्छे चाहिँ त्यो पैसा आफूले खाएर हिँड्नेछ कि, हामीलाई त्यो पैसा दिएन. त्यसपछि हामीले एकदमै दुःख पाउनु पऱ्यो. अब अर्जुन खड्का दाईलाई एकदमै अहिले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँ नभएको भए हामीले अझै धेरै दुःख पाउँथ्यो होला. उहाँले चिन्नु जान्नुभएको मान्छेहरूसँग सहयोग मागेर दायाँ बायाँ सबै गरेर अनि हामीले चाहिँ यहाँसम्म आउन सफल भयौँ, उहाँ बसेर खान सफल भयौँ होइन. नत्र चाहिँ हामी भोकले पनि मर्थ्यौँ होला सायद है. हामीले चिनी जानेको त्यस्तो थिएन, हामीलाई बाहिर निस्किन सक्ने त्यस्तो चिन जानेको मान्छे वातावरण नै थिएन हामीलाई. हजुर एकदमै मैले जिन्दगीमा हाम्रो बुवा मम्मीले जति दुःख गर्नुभयो होइन त्यही दुःख थियो. त्यसपछि त्यति दुःखको महसुस हुन्थेन क्या मलाई. जुन दुःख चाहिँ मैले दुबईमा गएर दुःख पाएँ क्या. अहिले कलाकारितामा लाग्दाखेरि पनि दिदी पहिला यो क्षेत्रमा आइसक्नु भएको थियो, दिदीको माध्यमले कारणले गर्दा सबैले मलाई चिन्नुभएको अनि सिप मसँग पनि सिप भएको कारणले कुनै दुःखको फिल भएन क्या मलाई दोहोरी साँझतिर काम गर्दाखेरि पनि. तर दुबईमा पाएको दुःख चाहिँ मैले लाइफमै नबिर्सिने दुःख महसुस हुन्छ मलाई. एकदम दोहोरी साँझमा काम गर्दै गर्दाखेरि त्यो खालको सङ्घर्ष तपाईँको लागि नभए पनि दिदीले गर्नुभएको सङ्घर्ष थियो होला, त्यो कारण तपाईँको आवाजले एकदम साथ दिएर दोहोरी साँझमा तपाईँले छिटो जागिर पाउनुभयो. तैपनि दुबईले तपाईँलाई चाहिँ के पाठ सिकायो भने आफू आफ्नो देश नै प्यारो रहेछ भने. हजुर हजुर आफ्नो देश नै प्यारो रहेछ भन्ने एकदमै लाग्यो. अनि त्यसपछि जो पाए त्यही मान्छेलाई एकदम विश्वास गर्नुहुन्न रहेछ भन्ने पनि भयो, किनकि हामीले यहाँबाट त्यो मान्छेसँग एग्रिमेन्ट पनि हामीले गरेको रहेनछौँ क्या. मैले चाहिँ भनेको थिएँ अर्जुन दाईलाई दाई एग्रिमेन्ट गरेर जानुपर्ने हामी भन्दाखेरि त्यस्तो हुँदैन नानु त्यस्तो हुँदैन होला भनेर दाईले पनि कुरा गर्नुभयो. अनि त्यो मान्छेलाई हामीले विश्वास गरेर जाँदाखेरि अनि अब राम्रै गरेको थियो त्योभन्दा पहिलाको पिरियडसम्म चाहिँ. अनि उताबाट आएको पैसाहरू सबै लिएर त्यो मान्छे फरार भइदिएपछि त्यत्रो महँगो लकडाउनको बेलाको 60,000 टिकट पर्सनल काटेर आउनु पऱ्यो, हामी उहाँ बसेर कति दुःखहरू भोग्नु पऱ्यो, त्यो सबै दायाँ बायाँ हामीलाई सहयोग गर्नुहुने दुबईमा रहँदाखेरि सहयोग गर्नुहुने सम्पूर्ण दाई दिदीहरूलाई अहिले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है. म चाहिँ प्रश्नमा जान्छु. म यता गुरुङ जितजीले लेख्नु भएको रहेछ, तपाईँ सानैदेखि गीत सङ्गीतको माहौलमा जन्मिनु भएको कलाकार हो कि पछि आएर गीत सङ्गीतलाई मन पराउनु भएको हो भन्नु. गीत सङ्गीतकै माहौलमा हुर्केको भन्दा पनि हुन्छ होला सायद. हाम्रो बुवा मम्मी पनि बेला बेलामा मेला पर्वहरूमा गाउनुहुन्थ्यो अरे होइन, दोहोरीहरू गाउँको ठेट भाका हुन्छ नि त्यस्तो भाकामा गाउनुहुन्थ्यो अरे बुवा मम्मीले पनि. अनि त्यसपछि बच्चैदेखि हामीले पनि गीत गाएको, दुई क्लासमा दिदी हामी दुई क्लासमा पढ्थ्यौँ दिदी बहिनीसँगै पढेको हामी है. अनि दुई क्लासमा पढ्दाखेरि दिदी फर्स्ट हुनुभयो दिदीले लेखेको गीतले, मैले दुईमा पढ्दाखेरि मैले लेखेको गीतले म सेकेन्ड भएँ क्या. दिदी र म सँगै पढेको हामीले पहिला पछिसम्म सँगसँगै भनौँ.
दिदी र तपाईं चाहिँ फर्स्ट सेकेन्ड हुने हजुर दिदी फर्स्ट हुनुभयो दुई क्लासमा पढ्दाखेरि हामीले रचेको गीत क्या कस्तो थियो होला त त्यो बेलाको गीत है अनि त्यसपछि दिदी फर्स्ट हुनुभयो म चाहिँ सेकेन्ड भएको थिएँ क्या अब अर्को प्रश्न आएको छ तपाईँको सङ्गीत यात्रा कहिले सुरु भयो काठमाडौँ कहिले आउनुभयो किन दिदी सँगै बस्नुहुन्न तपाईँ भन्नुभएको छ होइन उहाँ चाहिँ सनोद सफल पोखरा हाल चाहिँ दुहा कतारबाट यो क्षेत्रमा आएको चाहिँ म 70 सालमा हो त्यो दोहोरी साँझमा काम गर्न लागेको चाहिँ म चाहिँ खासमा यहाँ प्लस टू वहाँ सकेर यहाँ चाहिँ ब्याचलर जोइन गरेर ब्याचलर पढ्न आएको पढ्दै ड्युटी पनि गरौँ पैसा पनि कमाऊँ पढ्दै पनि गरौँ भनेर दोहोरी जोइन गरेको त्यसरी अब लागिरहेछ बिस्तारै बिस्तारै राम्रो हुने आशामा अघि बढिरहेको छु होइन किन सँगै बस्नुहुन्न भनिरहनु भएको छ अब दिदीको आफ्नै फ्यामिली छ होइन त्यही भएर भन्ने बुझ्नुहोस् न अब भिनाजु परिवार हुनुहुन्छ होइन त्यो कारणले पनि फेरि तपाईँ आफै दोहोरी साँझमा काम गर्ने हुनाले यता छुट्टै बस्नु पऱ्यो अर्को प्रश्न पनि यहीसँग मिल्दो जुल्दो रहेछ निर्दोष विष्टजीले प्रश्न कहिले गीत सङ्गीतमा आउनुभयो भन्ने नै सोध्नु भएको छ बसाइ चाहिँ अहिले भारत रहेछ उहाँ सुदूरपश्चिमको ड्युटीबाट उहाँले चाहिँ अर्को के प्रश्न एक्स्ट्रा सोध्नु भएको छ भने तपाईँको गीत सङ्गीतमा निरन्तरता हुन्छ कि कहीँ गएर पूर्ण विराम हुन्छ भन्नुभएको छ अहिलेसम्म चाहिँ निरन्तरता नै दिन्छु भनेर लागेको हो पछि गएर हेरौँ अब के हुन्छ समयले कता लान्छ अहिलेसम्म चाहिँ अब निरन्तरता दिने नै भनेको छु तपाईँलाई जस्तो सङ्गीत क्षेत्रमा लाग्न दिदीको भूमिका कतिको छ भनेर कमल पुनले सोध्नु भएको छ दिदीको भूमिका एकदमै छ हामीलाई सपोर्ट एकदमै गर्नुहुन्छ राम्रो गर भन्नुहुन्छ सपोर्ट छ नि एकदमै छ दिदीको एकजना साथी हुनुहुँदो रहेछ रमन अफिसियल उहाँको नाम मैले चाहिँ आई लभ यु भनेको छु भनेर भनिदिनु भएको थ्याङ्क यू सो मच भनिदिनु यता अर्को प्रश्न रहेको छ राजेन्द्र खड्काजी लेख्नुहुन्छ हजुर नमस्कार राजेन्द्र खड्का लमजुङबाट चाहिँ उहाँले लेख्नु भएको रहेछ गीत सङ्गीतको फ्यान हो म पनि र मलाई असाध्यै मनपर्छ ज्ञानुजीको आवाज आफ्नै आवाजमा चाहिँ निरन्तर हामीले गीत सुन्न नपाउने सधैँ दिदीको गीत मात्रै गाउने भन्नुभएको छ उहाँले भनेको कुरा ठिक ठिकै पनि हो किनकि मेरो गीतहरू त्यति चलेका छैनन् गीत गणात्मक रूपमा लिने हो भने त 18-20 वटा त गीत मैले पनि गाएको छु होइन तर त्यो मध्येमा नचलेको गीतहरूलाई त कसले सुनिहाल्छ र होइन त्यही भएर पनि हो चलेको गीत कुन छ चलेको गीत भनेको त्यही दिदीसँग गरेको फुलमती जन्मती तिजको गीत हो अनि त्यसपछि भगवान् भण्डारी दाईसँग गरेको गीत पनि थियो भण्डारी दाईसँग गरेको गीत हजुर राम्रै गएको छ युट्युबमा पनि अनि धेरै बजाएको गीत पनि हो त्यो चाहिँ र एकजना साथीले हजुरको आवाजको हजुरको दिदीको आवाजमा रहेको बोला माया गाइदिनु भनेर लेख्नु भएको छ रणबहादुर जीले गाउने धन ल्याउँछु भन्दै गएका थिए ए उडेर आकाशमा कस्तो भइ गए ए कस्तो भइ आए काठैको बाकसमा सँगै जाम स्वर्ग भनेको भए ए मै जाने थिन र जवाब देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र बोल माया एक वचन बोल तिम्रै सधैँ मिठो त्यहाँ माथि तपाईँको आवाज एउटा ठ्याक्कै तपाईँकै गाउँकै एकजना लक्ष्मी भुषाल भन्ने दिदीले लेख्नु भएको रहेछ होइन मलाई यो प्रश्न राखिदिनु भनेर आवाजमा दिदीको भन्दा नि मिठो लाग्छ तपाईँको आवाज भन्नुभएको रहेछ होइन र दिदी यति धेरै चर्चामा आउनुभयो ज्ञाने बहिनी तपाईँलाई चाहिँ केले छेक्यो घर मेरो अर्का खाँचे हाल कलङ्कीबाट राम्रो स्वर भन्नुभयो धन्यवाद है तर दिदीभन्दा राम्रो चाहिँ नभनिदिनु कम्पेयर चाहिँ नगरिदिनु होला दिदीको आफ्नै ठाउँमा राम्रो छ है एकदमै राम्रो छ दिदीको स्वर त्यसै पनि मेरो पनि राम्रो भनिदिनु भयो दिदीलाई धेरै धेरै धन्यवाद अनि कसरी के भन्नुभयो क्वेसन तपाईँ चाहिँ किन बिचमा त्यति धेरै चर्चा गर्नुभएको भन्नुभएको है अब बिस्तारै बिस्तारै अगाडि आउने कोसिसमा छु सबै कुरा सोचे जस्तो हुँदैन भाग्यमा पनि विश्वास हुन्छ एकदमै अब भाग्य समयले बिस्तारै बिस्तारै अगाडि ल्याउँछ कि अथवा यत्तिकै पछाडि राख्छ कि त्यो चाहिँ थाहा भएन तर अगाडि आउने कोसिसमा चाहिँ छु होइन दिदी बहिनी सँगै गीत सङ्गीतमा आएको सँगै पढेको पनि हो सँगै पढेको चाहिँ हो तर गीत सङ्गीतमा आएको चाहिँ सँगै होइन फेरि दिदी चाहिँ 64 सालमा आउनुभएको म चाहिँ 70मा आएको
तपाईँको लागि अलिकति रमाइलो प्रश्न, ज्ञानीजीलाई ज्ञानुजीलाई चाहिँ कतिको केटाहरूको प्रपोज आउँछ भनेर सोध्नु भएको छ? हजुर, प्रपोज त नेचुरली कुरा हो होइन। अब हाम्रो अलिकति यो फिल्डमा आइसकेपछि हाम्रो फ्यानहरू फलोवर्सहरू पनि अलि राम्रै हुनुहुन्छ होइन, अरू तुलनामा जे होस् हामीलाई चाहिँ चिन्ने मान्छेहरू धेरै हुनुहुन्छ। अनि त्यसपछि हामीलाई त्यस्तो कुराहरू आउँछ, त्यसलाई चाहिँ नर्मली रूपमा लिन्छु, मैले थ्याङ्क यू भन्छु, तार दिन्छु। रोल्पाबाटै मेसेज आ रहेछ, जनप्रिय टेलिभिजनबाट, सायद तपाईँको गाउँकै टेलिभिजन हो। रोल्पाकी बहिनी हो, हामीलाई असाध्यै गर्व लाग्छ, बहिनीलाई मिठो सम्झना सुनाइदिनु होला। उहाँको सबै गीतहरू चाहिँ मैले छुटाएको छैन भन्नु। ओ थ्याङ्क यू सो मच दाइ, यस्तै माया गरिदिनु होला सधैँभरि है। अब अन्य प्रश्नहरू म प्रतिनिधि प्रश्नकै रूपमा छोडिदिनेछु, मैले जति प्रश्नहरू राखेँ, मलाई तपाईँको आवाजबाट फुलमती पनि सुन्न मन। हस्, फुलमतीमा चाहिँ मैले मेरो आफ्नो शब्द चाहिँ खासै कण्ठ पारेको छैन होइन, दिदीको एउटा शब्द चाहिँ कण्ठ हुन्छ मलाई। हजुर, मेरो शब्दमा टिकटक चाहिँ धेरैजनाले राम्रो बनाउनु भएको थियो, एकदम धेरै गर्थ्यो शब्दमा, धेरै टिकटकहरू बनाउनु भएको थियो। अनि त्यही पनि म दिदीको शब्द चाहिँ मलाई कण्ठ चाहिँ दिदीको शब्दको गाउँछु है। एउटा कुरा भन्छु, आज मेरो मनमा भएको, आज भोलि मेरो देशमा के हुन लागेको, जागै नि खबर खबर सुनिँदैन राम्रो, उन्नति र प्रगति त हुँदैन कि हाम्रो जनमाथि, मनैमा पिर कति कति नाचम कि नाचम जनमाथि, जिन्दगी कति हो कति छमछमती नाचिदेऊ फुलमाथि, ओइ छमछमती नाचिदेऊ फुलमाथि। थ्याङ्क यू, यसमा चाहिँ मैले दिदीको थिएको र मेरो थिएको मिक्स गरेँ है। यो गीत अनुसार नै जस्तो अहिले पनि देशको परिस्थिति भनौँ न, यो कोरोनाको कहर, राजनीतिक अस्थिरता, यो सब चिजले चाहिँ कति म्याच खाएको छ यो गीत है? यो गीत एकदमै म्याच खाएको छ नि। यसको दुई आउँछ, दुई चाहिँ थाहा छैन, आउँदैन होला सायद, यसको बारेमा हाम्रो के कुरै भएको छैन। यसको फोन हुन्छ तपाईँहरू दिदी बहिनीको चाहिँ? फोन एकदमै हुन्छ, डेली हुन्छ, डेली हुन्छ। दिदीको छोरा चाहिँ फोनमा भिडियो कल हालेर? भिडियो कलमा पनि हेर्छु, यो लकडाउन नहुँदाखेरि म दिनदिनै दिदीकोमा जान्थेँ, दिनदिनै दिनदिनै भेटघाट हुन्थ्यो, नानीलाई दिनदिनै समाउँथेँ मैले। अझै लकडाउन भएदेखि चाहिँ देख्न पाएको छैन, नानी एकदम चेन्ज भइसक्यो, हिजो आज ठुली भइसक्यो। कतिको खुसी लाग्छ जस्तो आफ्नो पनि नानी अब कहिले यत्रो हुने हो भन्ने चाहिँ हुन्छ कि? त्यो त अब समय आएको छैन मेरो लागि। छुट्टी आओस् शान्तिजी, जस्तै ज्ञानुजीको पनि हामीले त्यो कुराहरू चाहिँ, त्यो खबरहरू चाहिँ बाहिर दर्शकहरूलाई बाँड्न पाऊँ पक्कै पनि। अब तपाईँको दिदीको चाहिँ जस्तो शान्तिजी भन्दा नै अगाडिको दिदी हुनुहुन्छ नि, उहाँको चाहिँ कस्तो छ पारिवारिक अवस्था, या उहाँ पनि कलाकारितामा फर्किने सम्भावना कतिको देखाएको छ, किनकि अझै मिठो गाउनुहुन्छ भन्नुभएको? स्वर एकदमै मिठो छ, कलाकारितामा त अब सायद लाग्नुहुन्न होला पनि, बाबु नानीहरू ठुल्ठुलो भइसक्यो, अनि पसल छ लिबाङमा, तरकारीको होलसेल पसल छ लिबाङ बजारमै। हजुर हजुर, अनि एकदम राम्रो छ दिदी बिनाजु, एकदमै राम्रो छ फ्यामिली। त्यहाँ चाहिँ के अब कस्तो पारिवारिक अवस्थामा उहाँहरू अब पसल भइसकेपछि त सामान्य रूपमा सहजै होला, तैपनि कहिलेकाहीँ तपाईँहरू गीत गाइरहँदा रहर त जगाउनु होला नि? रहर जगाउनुहुन्छ। अब ए फिल्ममा आउँछु भन्ने चाहिँ छैन होइन, तर चाडपर्वमा हामी भेट भएको बेलामा सबैजना गीत गाउँछौँ, सबैजना नाच्ने बजाउने, मादल पनि बजाउनुहुन्छ दाजुभाइहरू, बाँसुरी, किबोर्ड, सबै किबोर्ड पनि मैले किनेर लगेको छु घरमा भाइहरूलाई सिक्ने भनेर होइन, अनि किबोर्ड बजाएर एकदमै रमाइलो गर्छौँ हामी चाडपर्वको बेलामा होइन। दसैँ तिहारहरू दसैँ तिहारमा एकदमै स्पेसल हुन्छ, एकदम रमाइलो हुन्छ, तर अब यो फिल्ममा आउनुहुन्छ भन्ने चाहिँ छैन, आउनुहुन्न होला सायद है होला। अब त्यो पनि भन्न सकिन्न, गीतहरू रचना गर्छन्, माइलो भाइले पनि रचना गर्छ, साइलो भाइले गीत गाउँछ, कान्छोले पनि गीत गाउँछ होइन। लकडाउन नभएको भए साइलो भाइ फेरि यहीँ आइसकेको थियो, माइलो भाइ फर्केर गए पनि, फेरि लकडाउनले गर्दा लकडाउन भइसकेपछि यहाँको काम बन्द भयो त घर जानु पऱ्यो, अनि घर यहाँ फेरि पनि फिक्स अब लङ टाइमसम्म चल्छ भन्ने यस्तो दोहोरी नमानेर चाहिँ भाइले उतै पसल गरेर बसेको छ। एउटा तपाईँले गत वर्ष अग्रज सर्जक गायक अहिले अमेरिकामा हुनुहुन्छ भगवान भण्डारीको पनि गीत गाउनु भएको? हजुर हो, त्यो गीत मैले भगवान भण्डारी दाईसँग गाएको थिएँ, दाईलाई यहीदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छु, दाईको गीतले पनि मलाई केही चिनाउने अवसर पाएको थिएँ, चिनिने अवसर पाएको थिएँ मैले है, दाईको सिर्जनामा रहेको अनि दाईको स्वर र मेरो स्वरमा प्रस्तुत भएको थियो त्यो गीत चाहिँ, त्यो गीत गाउँछु ल। आउँदा जाँदा मेरै घर मुनिबाट हिँड्छ, सिधा हेर्न डराएर छड्के नजर दिन्छ, गैरी गाउँको साइलो साह्रै मन पर्छ,
गर्छ अन्तै बिहे हुन्छ कि मलाई डर्छ गैरी गाउँको साइलो साह्रै मन पर्छ अन्तै बिहे हुन्छ कि मलाई डर्छ अन्तै बिहे हुन्छ कि मलाई डर्छ थ्याङ्क यू पनि तपाईँले गाउनु भएको हजुर धेरै पछि सायद अलिकति बढी तपाईँलाई हाइटमा ल्याएको हजुर हजुर हो भन्दा अगाडि तिजको गीतै चर्चित थियो हजुर तिजको गीत अनि मेरो चाहिँ विशेष लाइभ दोहोरीहरू अलि राम्रो गएको विशेष त्यसै दोहोरीमा तपाईँलाई अहिले चाहिँ कतिको अफर आउँछ प्रत्यक्ष दोहोरीहरूमा ठिकै बेला बेलामा म इन्द्रेणीमा गएर गाइरहन्छु सारङ्गी संसारमा पनि गएर गएको छु अनि अलिअलि च्यानलहरूमा पनि बोलाउनुहुन्छ ठिकै राम्रै भनौँ त्यो हिसाबले पनि तपाईँको निरन्तरता गीत सङ्गीतमा देखिसकेपछि लगातार गीत सङ्गीतमै यति मिठो आवाज चाहिँ दबिराखोस् जसरी दिदीको चर्चा छ त्यसरी नै भइराखोस् भनेर दर्शक श्रोताले चाहिरहेछन् त्यसलाई कसरी निरन्तरता दिनुहुन्छ तपाईँले त्यसलाई अब फाटोफुटो गीतहरू पनि बेला बेलामा रेकर्डिङहरू पनि भइरहेछन् अब केही समयपछि अब आफै पनि एल्बम गर्ने विचारमा छु होइन अब त्यसरी नै भनौँ अब जाँदा जाँदै तपाईँले आफ्नै भाइले पनि सिर्जना गरेको एउटा गीत छ अनि नौजाले दुईवटा गाएर हामी छुट्टिन्छ हुन्छ मेरो माइलो भाइले रचना गरेको गीत साइलो भाइ र मैले गाएको गीत है यो गीत चाहिँ भित्री मन जलेको अनुसार हुनु पर्ने अन्धकार संसार जल न त जल्छ मन धुवा देखिँदैन झर्छ त केवल आँसु झर्छ पीडाले आँसुले मायाको कथा लेखिँदैन झर्छ त केवल आँसु झर्छ पीडाले आँसुले मायाको कथा लेखिँदैन थ्याङ्क यू कस्तो मिठो गीत जति गीत गाउनु भएको छ आज दर्शकहरूलाई एउटा मनोरञ्जनको रूपबाट मात्र होइन यो प्रतिनिधित्व यति मिठो गीत गाउने गायिका हुनुहुन्छ भन्ने एउटा आवाज दिलाउनका लागि पनि हुन त ज्ञानुजीलाई नचिन्ने को हुनुहुन्छ र तर धेरै दर्शकहरूको चाहना र त्यो अनुभूति अझ भित्री रूपबाट थाहा होस् भनेर पनि आज गीत गाउन लागिरहेको छु अब जाँदा जाँदै अन्तिममा नौजाले जुन एकदमै चर्चित गीत दिदीको त्यो गाउँदै छुट्यौँ हस् हाम्रो दिदी अनि त्यसै गरी कुशल बेलबासी दाईले गाउनुभएको एकदमै चर्चित सबैजनाले मन पराइदिनु भएको गीत मलाई पनि मनपर्छ यो गीत है यो गीत गाउँछु ल दक्षिण भारत उत्तरको छैन तिम्रो संसार कहीँ पनि पाइन एउटा फोटो पठाइदेऊ नौजाले हेर्छु मैले मुसार्दै हातैका पौजाले हेर्छु मैले मुसार्दै हातैका पौजाले ओ हातैका पौजाले थ्याङ्क यू जाँदा जाँदै तपाईँका प्रिय दर्शक मनहरूलाई के भन्नु सबैजनाले मेरो इन्टरभ्यू हेरेर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला त्यसै गरी मेरो गीतहरू अब बिस्तारै आफ्नो पनि एल्बम गर्ने कोसिसमा छु अन्य गीतहरूलाई जस्तै माया गरिदिनु होला भन्न चाहन्छु यत्तिकै यो महत्त्वपूर्ण समय यस्तो समयमा पनि हामीलाई बाँड्नु भयो सबैभन्दा पहिले त हजुरलाई मैले हुन्छ हजुरलाई पनि धन्यवाद यस्तो कोरोनाको बिगबिगेको बेलामा पनि हजुरले मलाई सम्झेर मेरो इन्टरभ्यू ल्याइदिनु भयो यसको लागि धन्यवाद र सबैजना जो जहाँ हुनुहुन्छ एकदमै सुरक्षित भएर बस्नु होला महामारी एकदम फैलिरहेको छ हलचक्रै नगर्नु होला होइन दिनमा दिन प्रतिदिन पशुपतिमा 100-200 हाराहारीमा लासहरू जलिरहेको छ त्यही भएर सबैजना सुरक्षित भएर घरमा बस्नु होला भन्न चाहन्छु धन्यवाद